सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, अर्थमन्त्री विद्वान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यू सँग पनि बसेर छलफल गरे। उहाँहरूले यो समस्यालाई सम्बोधन गर्ने भन्नुभएको थियो र हामीले एकदम ठुलो धैर्यताका साथ आशा गरेर यो जेठ 15 गते हामी बसेको हामी एकदम धैर्यतापूर्वक कुरेर बसिरहेका थियौँ र अहिले पनि हामी धैर्यतापूर्वक नै सरकारलाई हामी खबरदारी गरिरहेका छौँ। अहिले पनि हामीले असार 4 गते भित्रमा यो म्याथ थपको समस्यालाई सम्बोधन गर्नु पर्यो र यो म्याथ थप भएन भने अब पनि आउने वर्षमा पनि मुलुकले चाहेको पूर्वाधारको विकास हुँदैन, अब अझ पनि अर्थतन्त्र चलायमान गर्न सक्दैन। निर्माण उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो, निर्माण उद्योग चलायमान नभइकन देशको अर्थतन्त्र चलायमान हुँदैन, अन्य उद्योगहरू चलायमान हुँदैन। सिमेन्ट, डन्डी, जस्ता, पाता, काठ, गिटी, बालुवा, रोजगारी, खाद्यान्न सबै कुरालाई चलायमान गर्नलाई पूर्वाधारलाई तदारुकता साथ सरकारले पुँजीगत खर्चको वृद्धि गर्नुपर्छ। एकातिर हामीलाई 70 अर्ब रुपियाँभन्दा बढी सरकारले भुक्तानी गर्न बाँकी रहेको अवस्था र अर्कोतिर सरकारले नै सृजना गरेको समस्या माइल स्टोनको कारणले गर्दाखेरि अहिले निर्माण उद्योग धराशय भएको छ। यो यसले सप्लाई चेनलाई पनि धराशय गरिरहेको छ, अरू उद्योगहरू पनि धराशय भइरहेको छ। यस्तो जटिल समस्यालाई सम्बोधन नभएको बेहोरा अहिले हामीले पत्रकार सम्मेलन मात्रै मार्फत सम्पूर्ण देशका जनताहरू र सम्बन्धित सबै निकायहरूलाई खबरदारी गर्नको लागि हामी आज हामी यहाँ पत्रकार सम्मेलन गर्दैछौँ र असार 4 गते पनि यसभित्रमा पनि सरकारले माइल स्टोन हटाएर म्याथ थप गरेन भने यो वर्ष भुक्तानी हुन सक्दैन र आगामी वर्ष बजेटको व्यवस्थापन नभएपछि ती आयोजनाहरू कहाँ जाने, अहिले हामीले लिनुपर्ने रकमहरू कसरी लिने, जुन आयोजनाहरू निरन्तरता हुँदैन त्यसको भुक्तानी कसरी हुन्छ, यो जटिल समस्या छ। यस्तो जटिल समस्यालाई सम्बोधन नभएपछि यहाँले भने जस्तो हामी भोलि बाध्य पनि हुनसक्छौँ सडकमा उत्रेन, तर हामी धैर्यतापूर्वक सकेसम्म त्यस्तो किसिमको कुनै पनि गतिविधि गर्न नपरोस् भन्ने हामी कामना पनि गर्छौँ। हामी सरकारलाई अनुरोध पनि गर्छौँ र यहाँहरू मार्फत पनि अनुरोध गर्छौँ, सकेसम्म हामीले कुनै पनि किसिमले सडकमा उत्रिनुपर्ने अवस्था सिर्जना नहोस्। तर अहिलेको परिस्थितिमा हामी यो कुराको पनि ग्यारेन्टी लिन सक्दैनौँ कि भोलि हामीले लाइसेन्सै बुझाउनु पर्ने अवस्था सिर्जना भएपछि, हामीले हाम्रो भुक्तानी गर्न नसकेर हामी ब्याङ्क करप्ट हुने अवस्था आएपछि, हामीले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि हामीले अहिले कारागारमा जानुपर्ने अवस्था सिर्जना भएको अवस्था छ। धेरैवटा साथीहरूले चाहिँ दिएका चेकहरू बााउन्स भएका छ, धेरैवटा एलसीहरूको भुक्तानी गर्न नसकेर फोर्स लोन बसेको छ, त्यसले गर्दाखेरि यो ब्याङ्कहरूको स्वास्थ्यमा पनि समस्या आएको छ। भन्दा यो समस्याहरू चाहिँ निर्माण उद्योगको मात्र समस्या होइन, एउटा निर्माण व्यवसायको मात्र समस्या होइन, समग्र अर्थतन्त्रको समस्या हो। यसलाई गम्भीर भएर सरकारले गरेको त्रुटिलाई तुरुन्त सच्याउनुपर्छ। असार 4 गतेभन्दा अगाडि सच्याएन भने अर्को वर्ष म्याथ थप भए पनि यसको निरन्तरतै हुन्छ। गत वर्ष पनि सरकारले असार 20 गते सार्वजनिक खरिद नियमावलीको 12 संशोधन भयो र भदौ 13 गतेसम्म हामीले कुर्नु पऱ्यो म्याथ थप हुनलाई र त्यो वर्ष फ्रिज भएका बजेटहरू अहिलेसम्म प्राप्त गर्न सकेको अवस्था छैन। यसैलाई सम्बोधन गर्नको लागि हामीले बजेटमै व्यवस्थापन होस् ताकि हामीले भुक्तानी प्राप्त गर्न सकौँ र त्यो भुक्तानीले गर्दाखेरि देशको अर्थतन्त्र चलायमान होस् र हामीले कामलाई निरन्तरता दिन सकौँ भन्ने हामीले त्यो सोचलाई सरकार समक्ष प्रेस गरेको थियो। संसारभरि सफल भएका निर्माण कम्पनीहरू नेपालमा किन असफल छ भन्ने कुरा एउटा प्रश्नवाचक चिन्ह छ, यहाँहरूले पनि यो प्रश्न राखे हुन्छ। संसारभरि सफल हुने जापानी निर्माण कम्पनी भन्नुहोस्, युरोपियन भन्नुहोस्, चाइनिज भन्नुहोस्, यहाँ नेपालमा किन असफल हुन्छ, उहाँले किन दिएको समयमा चाहिँ काम सम्पन्न गर्न सक्दैन भन्दा हाम्रो नीति नियम कानुनहरूको जटिलताको कारणले गर्दाखेरि पूर्वाधार उद्योग अगाडि बढ्न सकेको छैन। कति सजिलै सरकारले आयोजना राख्छ, रातो किताबमा आयोजना राख्छ, टेन्डर गर्छ, सम्झौता गर्छ, भुक्तानी गर्न सक्दैन, त्यस्तो स्थितिमा हामी के गरौँ। रेडियो काठमाडौँ 92.1 MHz, चेन्ज क्यान ह्यापन।